आज चाहिँ मैले युनिक स्टाइलले पुरी बनाउँदैछु र यो चाहिँ एकदमै टेस्टी हुन्छ, क्रन्ची क्रन्ची हुन्छ। र यसमा चाहिँ मैले के इन्ग्रेडिएन्टहरू हालेको छु, आउनुहोस् यो क्रिस्पी क्रन्ची पुरी बनाउन सुरु गरौँ। र सुरुमा मैले चाहिँ यहाँ लिएको छु हाफ कप सुजी अनि 1/4 कप चाहिँ मैले लिएको छु पानी र यो सुजीलाई चाहिँ यसरी ढडाएर राख्नुपर्छ। मजाले यसलाई मिक्स गरिदिउँ पानी र सुजीलाई अनि छोपेर चाहिँ यसलाई चाहिँ आधा घण्टाको लागि चाहिँ फुलिनु र राखिदिउँ। सो यहाँ चाहिँ आधा घण्टा भइसक्यो र सुजीले चाहिँ मजाले पानी खाइसकेको छ र अब चाहिँ यसमा हाल्नुपर्ने हुन्छ एउटा बोइल गरेको आलु। यसलाई चाहिँ ग्रेट गरेर हाल्नुहोस्, नभए चाहिँ बेल्नुमा प्रब्लम हुन्छ। सो यहाँ मैले चाहिँ एउटा आलु चाहिँ ग्रेट गरेर हालिसकेँ र अब चाहिँ हाल्नुपर्ने हुन्छ हामीले यहाँ 1/4 कप बेसन, ठुलो चम्चीको 1 चम्ची दही, काटेको हरियो धनियाँ, कसुरी मेथी र थोरै चाहिँ मैले ज्वानो पनि माडेर हालिदिएँ र हाफ चम्ची चिली फ्लेक्स, थोरै हर्दी, रङ खुर्सानी, हिङ र स्वाद अनुसार मैले चाहिँ नुन बिरे नुन पनि हालिदिएँ। र यो चाहिँ अहिले चाहिँ एकदमै स्टिकी हुँदैछ, गिलो न गिलो। र त्यसको लागि चाहिँ मैले यहाँ 1 कप चाहिँ गहुँको आटा लिएको छु र थोरै थोरै गर्दै आटा चाहिँ यसमा चाहिँ अब यसको अब गिलोपन चाहिँ मेन्टेन गर्दै यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। र ठुलो चम्चीको 3 चम्ची चाहिँ मैले आटा हालिदिएँ र सानो चम्चीको 1 चम्ची चाहिँ मैले घिउ पनि हालिदिएँ। तपाईहरुसँग घिउ छैन भने रिफाइन ओइल हाल्दा पनि हुन्छ। र थोरै थोरै आटा हाल्दै मैले चाहिँ यहाँ एउटा सफ्ट डो चाहिँ रेडी गरेँ र यसलाई चाहिँ अब माथिबाट थोरै घिउ अथवा तेल लगाएर चाहिँ यसलाई चाहिँ 5-7 मिनेटको लागि चाहिँ रेस्टमा राखिदिनु पर्ने हुन्छ। र 1 कप आटामा चाहिँ यहाँ हेर्नुहोस् ठुलो चम्चीको 2 चम्ची आटा चाहिँ बाँची छ। र अब चाहिँ अचार बनाउनुपट्टि लागौँ। र यहाँनिर चाहिँ मैले खुर्सानीले, लसुन, अदुवा, पुदिना, धनिया अनि यस पछाडि चाहिँ मैले लिए ठुलो चम्चीको 2 चम्ची दही, 1 चम्ची जस्तो निम्बुको रस र जिरा अनि बिरे नुन र रेगुलर नुन अनि थोरै पानी हालेर चाहिँ यसलाई चाहिँ अब एउटा डिप बनाइदिउँ। र हाम्रो यो डिप चाहिँ रेडी भयो, मतलब अचार चाहिँ रेडी भयो। अनि यहाँ हाम्रो यो आटाले पनि मजाले रेस्ट गरिसकेको छ र अब यसको चाहिँ सानो डल्लो काटेर चाहिँ हामीले चाहिँ पुरी बनाउनु पर्ने हुन्छ। सो यहाँ अब चाहिँ म चाहिँ पुरी बेल्नुको लागि चाहिँ रेडी हुँदैछु र यसै गरी मैले चाहिँ सबै डल्लो चाहिँ रेडी गरेँ र सानो डल्लो लिएर चाहिँ अब चाहिँ यसको म पुरी बेल्नु जाँदैछु। र यसरी नै पुरी बनाउँदा चाहिँ हल्का हल्का हातले बनाउने, किनभने यो चाहिँ अब अलिअलि गिलो गिलै हुन्छ नि त, त्यही कारणले। र अब चाहिँ मेरो यो फर्स्ट पुरी चाहिँ गयो तेलमा र अब हेरौँ है त फुलिँदो रहेछ कि नफुलिँदो रहेछ। सो वाउ, हेर्नुहोस् कस्तो मजाले एकदम बेलुन जस्तै फुलेछ है। र मलाई चाहिँ अलिक रातो रातो मनपर्छ नि त पुरी चाहिँ, सेतो चाहिँ मन पर्दैन मलाई। सो हाम्रो यो फर्स्ट पुरी चाहिँ रेडी भइसक्यो र हेर्नुहोस् त मैले यो सेकेन्ड पुरी पनि हालिदिएँ र यो पनि बेलुन जस्तै फुल्यो। अब यो पुरीमा मैले इन्ग्रेडिएन्टहरू त हेल्दी नै हालेको छु। यसलाई चाहिँ अब हेल्दी त भन्नु भएन, किनभने यत्रो तेलमा नुहाएर निस्किँदैछ र यो चाहिँ अलिकति अनहेल्दी नै छ। यो डेलीको लागि चाहिँ होइन, तर समटाइम्स चल्छ, कहिले काहीँ खाँदा केही छैन। मुख पनि त फेर्नु पर्यो नि त है साथी हो। सो ल हेर्नुहोस् मेरो चाहिँ सबै पुरी चाहिँ एकदमै गोली जस्तो चाहिँ फुलेर चाहिँ रेडी भयो र अब चाहिँ यसको चाहिँ म गर्नेछु प्लेटिङ। र यो हेर्नुहोस् सबै पुरी चाहिँ यति साह्रो क्रिस्पी क्रिस्पी भएको छ नि के भन्नु अब। सो यो चाहिँ हरियो अचार अघि बनाएको अनि यो सस, र नानीहरूलाई त अभियसली सससँगै मनपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको बाहिरको आवाज सुन्नुभयो, अब भित्रको टेक्सचर हेर्नुहोस् है त साथी, हेर्नुहोस् त कस्तो दामी भएको छ। अब हेर्दा त राम्रो छ नि, अब हेरौँ है त खाँदा चाहिँ कस्तो रहेछ है त। सो मैले यहाँ डिप गरेँ अनि खाइदिएँ। वाह, एकदमै दामी। सो तपाईहरुले पनि अवश्य यो रेसिपी चाहिँ ट्राई गर्नुहोस्, खानुहोस् अनि इन्जोय गर्नुहोस्। बाइ बाइ।